press the bell icon on the YouTube app and never miss another update. How to set and post Premiere video on YouTube. कसरी सेट गर्ने र कसरी पोस्ट गर्ने, कसरी अपलोड गर्ने प्रिमियर भिडियो युट्युबमा। हामीले युट्युबमा विभिन्न भिडियोहरू प्रिमियरमा देख्छौँ कि यति समयपछि यो भिडियो आउँछ, आधा घण्टा, 1 घण्टा, 15 मिनट, 20 मिनट हैन। हामीले पनि त्यसरी नै आफ्नो च्यानलमा प्रिमियर भिडियो कसरी सेट गर्ने त आजको भिडियोमा कम्प्लिट जानकारी दिनेछु। यो भिडियो एउटा टेक्निकल च्यानलले मात्र नभएर सबै च्यानलले हेर्न जरुरी छ, किनकि प्रिमियर सबैले गर्ने गर्छ। सो प्रिमियर भिडियो कसरी अपलोड गर्ने, सेट गर्ने, टाइम त्यसको बारेमा जानकारी दिँदैछु। सबभन्दा अगाडि हामीले अपलोड गर्ने भिडियो कुन हो त्यो निर्धारण गर्नुपर्छ। त्यो भिडियो फिक्स गरिसकेपछि हामीले त्यो भिडियोलाई सेलेक्ट गरेर सेयर गर्ने। हामीले त्यो भिडियोलाई यहाँनिर सेयरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको युट्युबमा सेलेक्ट गर्ने, युट्युबमा त्यसपछि एकछिन वेट गर्ने। यहाँनिर अर्को इन्टरफेस खुल्नेछ। तपाई फर्स्ट टाइम युट्युबमा हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल दबाउनुहोस् युट्युब सम्बन्धी सम्पूर्ण जानकारीका लागि। यहाँनिर तपाईको जस्तै हामीले यहाँनिर डिस्क्रिप्सन के छ, डिस्क्रिप्सन हामीले अलरेडी लेखेर राखेका छौं यहाँनिर हैन। तपाईले डिस्क्रिप्सन लेख्नु होला। यसरी यो डिस्क्रिप्सन आयो। अब डिस्क्रिप्सन आइसकेपछि हामीले टाइटल पनि यहाँनिर अलरेडी राखेका छौं। हामीले चाहिँ यो टाइटललाई पनि कपी गर्यौं र यहाँनिर तपाईको टाइटलमा टाइटल पनि राखे हामी। टाइटल तपाईको यहाँ 102 शब्द छ, हामीले 1-2 शब्द कम गर्यौं यहाँनिर। यसरी तपाईको टाइटल भयो हैन। यसरी तपाईले टाइटल राख्नु भयो, त्यसपछि डिस्क्रिप्सन गर्नुभयो हैन। एकचोटी तपाईले यहाँनिर प्ले गरेर पनि यसरी चेक गर्न सक्नुहुन्छ सबै ठीक छ कि ठीक छैन हैन। यसरी हामीले चाहिँ यहाँनिर ड्रीम लाइफ बिजनेसको बारेमा जानकारी गराइरहेका छौं। यो प्रिमियर भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ। अब प्रिमियर कसरी सेट गर्ने त यहाँसम्म त तपाईहरु सम्पूर्णलाई थाहा भएकै कुरा हो हैन साथीहरु। अब प्रिमियर सेट गर्नका लागि तपाईको तल आउने हेर्नुस् त, यहाँ पब्लिक छ। यहाँ पब्लिकमा क्लिक गर्ने। तपाईले पब्लिकमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर यस्तो जानकारीहरु देखिने छ तपाईको हैन। जस्तै तपाईको पब्लिक नाउ छ, त्यसपछि सेकेन्डमा अनलिस्टेड छ, प्राइभेट छ। हामीले पब्लिक गर्नु छ, त्यसैले हामीले यहाँ पब्लिकमा क्लिक गर्ने। पब्लिकमा क्लिक गरिसकेपछि तपाई यहाँनिर सेट अ इन्स्टन्ट प्रिमियर भनेछ। हामीले सेट अ इन्स्टन्ट प्रिमियरमा क्लिक गर्ने। प्रिमियरमा क्लिक गरिसकेपछि तपाईको तल शेड्युल भन्ने छ लास्टमा, यो शेड्युलमा क्लिक गर्ने र यहाँनिर प्रिमियर शेड्युल कहिले राख्ने त सेट अ प्रिमियरमा क्लिक गर्ने। त्यसपछि तपाईको टाइम यहाँनिर टाइममा क्लिक गर्ने। जस्तै हामी आज 11 तारिखमा राख्छौं हैन। जस्तै यहाँ देख्न सक्नुहुन्छ 11 तारिख हो। 11 तारिखमा ओके। अब तपाईको टाइम अहिले कति बजेको छ? अहिले तपाईको 7:29 भएको छ। हामी राख्छौं 7:45 को। जस्तै तपाईको 7:45 को। यसरी तपाईको प्रिमियर सेट गर्ने, यहाँनिर ओके गर्दिने। अब यति गरिसकेपछि हामीले फेरि यहाँबाट ब्याक जाने। अब तपाईले प्रिमियर सेट भइसक्यो हेर्नुस् त, प्रिमियर लेखेर आइसक्यो र तपाईको 7:45 लेखेर आइसक्यो। अब यहाँनिर हामीले के गर्नु पर्दैन, यहाँनिर हैन लोकेसन राख्न सक्नुहुनेछ, प्लेलिस्ट राख्न सक्नुहुनेछ र हामीले अब प्लेलिस्टमा क्लिक गर्छौं। यहाँनिर तपाईको एउटा प्लेलिस्ट अनलाइन अर्निङ राख्छौं र डन गरिदिन्छौं। त्यसपछि अब हामी यहाँनिर अपलोडमा क्लिक गर्छौं। अपलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईको अपलोडिङ भइरहेको छ हेर्नुस् त। यहाँ तपाईको अपलोड अहिले 0% छ, 7-8 मिनेट लाग्ने, 1% सुरु भइसक्यो हैन। तपाईको चाहिँ यो भिडियो अपलोड भइसक्ने छ अहिले नै हैन। अपलोड भइसकेपछि तपाईको चाहिँ यो तपाईले हेर्न चाहिँ सक्नुहुनेछ, तर भिडियो प्ले हुने छैन कि तपाईको भिडियोमा के देखिने छ, सेट अ प्रिमियर भनेको छ। तपाईको प्रिमियर चल्ने छ हैन। तपाईको ठिक्क 8:45 बजे तपाईको भिडियो तपाईले हेर्न सक्नुहुनेछ। थ्यांक यू सो मच। भिडियो पुरा हेरिदिनु भयो। आशा छ भिडियो मन परेला। भिडियो मन परे भने च्यानललाई सब्स्क्राइब गरी बेल दबाउनुहोस् यस्तै अपडेट फ्रीमा पाउनका लागि। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। आजको बसाइबाट बिदा चाहन्छु। फेरि भेटौँला अर्को महत्त्वपूर्ण बसाइको साथमा। नमस्कार।